भलिबलको बेन्च सहितको झाँकीलाई मञ्चभन्दा पछाडिको स्थानमा गएर बस्दिनको लागि हामी आग्रह गर्दछौँ। र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका झाँकी सहितका व्यक्तित्वहरूलाई मैदानको मध्यभागमा रहेको यहाँहरूलाई स्थान छुट्याइएको भागमा बस्नुहुनेछ। यहाँहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएका झाँकीहरू एकैछिन मैले यो आसन ग्रहणको क्रममा फेरि ध्यान आकर्षण गराएँ। यो मैदानमा रहेको जति पनि रातो कुर्सीहरू छ, पश्चिमपट्टि रहेको यो कुर्सीहरूमा हाम्रो माननीय सांसद सदस्यज्यूहरूको लागि व्यवस्था गरिएको छ। यसर्थ कुर्सी परिवर्तन गर्नुपर्ने भयो। एकैछिन यो व्यवस्थापनको लागि सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। माननीय संसद सदस्यज्यूहरू यो रातो कुर्सीमा बसिदिनु पऱ्यो। यहाँहरूको लागि यो रातो कुर्सी छुट्याइएको छ। माननीय संसद सदस्यज्यूहरू यहाँहरूलाई छुट्याइएको यो रातो कुर्सीमा हामी अनुरोध गर्दछौँ आसन ग्रहण गरिदिनु हुनको लागि। र यहाँ आसन ग्रहणको क्रम जारी छ र केही कुर्सीहरू आउने क्रममा छन्। केही व्यवस्थापनको क्रम जारी रहेको जानकारी गराउँछ। काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिरहेको आइपुगे हामी मिसन सम्हाल। काठमाडौँको विभिन्न स्थानबाट झाँकीहरू र नागरिकहरू यहाँ आउने क्रम जारी रहेको छ। विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू उत्साहप्रद ढङ्गले झाँकीसहित र्यालीमा सहभागी भएर आइरहनु भएको छ। क्रमअनुसार हामीले प्राप्त गरेको जानकारी अनुसार अहिले नेपाली काङ्ग्रेसको र्याली शान्ति पार्टीकाबाट आइरहेको छ। यसै गरी नेकपा एमालेको र्याली विद्युत प्राधिकरणको क्षेत्रबाट आइरहेको छ, त्यो साइडबाट। यसै गरी एकीकृत नेकपा माओवादीको र्याली भ्रिकुटी मण्डपको क्षेत्रबाट आइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। यसै गरी विभिन्न स्थानीय निकायको तर्फबाट झाँकीहरू राष्ट्रिय सभागृहको क्षेत्रबाट आइरहेको जानकारी हामीले पाएका छौँ। यही बिचमा नेपाल एपिएफ क्लबको झाँकी आएको छ। नेपाल एपिएफ क्लबको झाँकीलाई मञ्चभन्दा पछाडिपट्टि रहेको स्थानमा गएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँहरूलाई यसो स्थान हामीले छुट्याएका छौँ। यसै गरी झाँकी तथा र्यालीहरू आउने क्रम जारी छ। नेपाली सेनाको झाँकी तथा ब्यान्ड टोली भद्रकालीबाट आइसकेको छ। नेपाली सेनाको झाँकी र ब्यान्ड टोलीले आफ्नो स्थान ग्रहण गरिसकेको छ मञ्चको पछाडिपट्टि। यसै गरी नेपाल प्रहरीको झाँकी सहितको ब्यान्ड सहित गेटबाट आइसकेको छ, प्रवेश गरिसकेको छ। सम्पूर्ण राजनीतिक दलका कार्यकर्ताहरू आउने क्रम जारी छ विभिन्न स्थानबाट। र यहाँहरूलाई हामी अनुरोध गर्दछौँ, आग्रह गर्दछौँ, यहाँहरूलाई छुट्याइएको स्थानमा यहाँहरूले आसन ग्रहण गर्नुहुनेछ। धन्यवाद। नमस्ते। नेपाल टेलिभिजनको यो नेपालको संविधान 2072 को ऐतिहासिक स्वागत समारोहमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हिजो असोज 3 गते नेपालमा एउटा ऐतिहासिक घटनाक्रम भएको छ। नेपालको संविधान जारी भएको छ, जनताको संविधान जारी भएको छ।
उहाँ घाम भयो बतर होइन है त्यहाँ लेख्यो बतर सालमा जारी भएपछि बतर भयो नि त त्यहाँ यस्तो भयो क्या दुईजना लाइभमा बोलाएको यहाँ अहिले नेताहरू आएर बोल्न थालिसक्यो के देखाउनु त अब सुरु गर न रामप्रसाद अब यहाँको सुरु गर न होइन उसले यहाँ सुरेन्द्रले बोल्दै गर्छ केही बेर पछाडि अनि उता काठमाडौँ बेलासम्म 10 मिनट बोलिहाल्छ नि त्यो यो नभए हाल्नै सकेन कि यहाँको हिँड्नु त्यो भएन ल यहाँ सुरेन्द्रलाई फोन गर ल स्टुडियोमा एकजना बसेर कोअर्डिनेसन गरिदिनु भयो नकाटिनु फोन यसमा सुनिन्छ अडियो यसबाट दिन्छ त्यही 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 गर्नु दाइ अब सुरु गरि के भनेर म सँगै छु सुरु सुरु गरिदिउँ न उसले यहाँको व्याख्या गरिहाल्छ होइन इन्टरभ्यू भयो भने म इन्टरभ्यू पनि यहाँ मिलाइहाल्छु नि तर इन्टरभ्यू पनि चाहिँ जस्तो छ किनभने 2 बजीसम्म 10-15 मिनट त हो नि अब अहिले प्रचण्ड आइसक्यो अब भोलि त प्रधानमन्त्री आउँछ ल सुरेन्द्र नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी हाम्रा सम्माननीय शीर्ष हामी अनुरोध गर्दछौँ केही क्षण पछाडि झाँकी प्रदर्शनको क्रम रहेको छ यसर्थ नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बल यहाँहरूको झाँकी तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछौँ धन्यवाद मञ्चको दाहिने भागमा यहाँहरूले क्रमबद्ध आफ्नो अवस्था मिलाउनुहुनेछ धन्यवाद
एकैछिन ध्यान आकर्षण गराए आसन ग्रहण को क्रम में यो रातो कुर्सी जो व्यवस्था गरिएको छ गरेका छौं हामीले यो रातो कुर्सीमा माननीय संसद सदस्य ज्यूहरुको लागि व्यवस्था गरिएको छ यसर्थ माननीय संसद सदस्य ज्यूहरु यहाँहरु रातो कुर्सीमा नै यहाँहरुले आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद यहाँहरु सबैको ध्यान आकर्षण गराउन चाहे अब केही क्षणमै हाम्रो औपचारिक कार्यक्रम प्रारम्भ हुनेछ यसर्थ उपस्थित यहाँहरु सबैलाई यथास्थानमा धैर्यतापूर्वक बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट झाँकीहरू र्यालीहरू आउने क्रम जारी रहेको छ अझै र्यालीहरू झाँकीहरू आउँदै हुनुहुन्छ बाटोमै हुनुहुन्छ यसर्थ उहाँहरूको आगमनसँगै सम्पूर्ण र्याली र झाँकीहरूको आगमनसँगै यो कार्यक्रम प्रारम्भ हुनेछ केही समयपछि हामी औपचारिक रूपमा यो कार्यक्रम प्रारम्भ गर्नेछौँ यहाँहरूलाई जानकारी गराउँ अहिलेसम्म झाँकीहरू आउने क्रम नेपाली काङ्ग्रेसको र्याली तथा झाँकी शान्ति बाटिकाबाट आइरहेको छ यसै गरी नेकपा एमालेको र्याली तथा झाँकी विद्युत प्राधिकरणको क्षेत्रतिरबाट आइरहेको छ यसै गरी एकीकृत नेकपा माओवादीको र्याली सहितको झाँकी भ्रिकुटी मण्डप क्षेत्रतिरबाट आइरहेको छ स्थानीय निकायको र्याली झाँकी राष्ट्रिय सभागृह क्षेत्रबाट आइरहेको छ विभिन्न सङ्घ संस्थाहरूको र्याली र झाँकी भ्रिकुटी मण्डप क्षेत्रबाट आइरहेको छ यसै गरी नेपाली सेनाको झाँकी तथा ब्यान्ड टोली भद्रकाली क्षेत्रबाट आइसकेको छ प्रवेश गरिसकेको छ यसै गरी नेपाल प्रहरीको ब्यान्डसहितको सांस्कृतिक झाँकी सहित गेटबाट आइसकेको छ
यसैगरी सशस्त्र प्रहरी बलको ब्यान्ड सहितको झाँकी भद्रकाली क्षेत्र प्रवेश गरिसकेको छ। यसैगरी नेपाल पूर्व प्रहरी संगठन धापासी काठमाडौँको र्याली सहितको झाँकी आइसकेको छ। अध्यक्ष बसन्तराज कुँवरले नेतृत्व गर्नुभएको झाँकी आइसकेको हामी यहाँहरू सबैलाई जानकारी गराउँछौँ। केही क्षणपछि अब हामी कार्यक्रम प्रारम्भ गर्नेछौँ। यहाँहरू सबैलाई यथास्थानमा धैर्यतापूर्वक आसन ग्रहण गरेको हामी अनुरोध गर्दछौँ। माननीय संसद सदस्यज्यूहरूको लागि हामीले रातो रङको कुर्सीको व्यवस्था गरेका छौँ। सोही स्थानमा यहाँहरूले आसन ग्रहण गरिदिनुहुनेछ। धन्यवाद। नमस्कार दर्शकवृन्द। नेपालको संविधान घोषणा भएको हिजोको दिन नेपाली जनता र समग्र नेपालकै इतिहासका लागि एउटा महत्त्वपूर्ण दिनको रूपमा रह्यो र त्यही दिनको त्यो घोषणाको सम्झना स्वरूप आज यहाँ ऐतिहासिक सभाको आयोजना गरिएको छ। सरकारका तर्फबाट आयोजना गरिएको यस सभामा विभिन्न सरकारी निकायका पदाधिकारीहरू, उच्च पदस्थ अधिकारीहरू लगायत प्रहरीका उच्च पदस्थ अधिकारीहरूदेखि सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको छ यहाँ। र यो एउटा आफैमा एउटा महत्त्वपूर्ण घटना यस कारणले पनि भयो, असोज तिनको घटना, र यसलाई सम्झिनका लागि र यसलाई मनाउनका लागि आज ऐतिहासिक सभाको जुन आयोजना गरेको छ, सरकारले आयोजना गर्यो र शीर्ष तिन दलको सहभागिता रहेको छ यसमा। शीर्ष तिन दलले राजधानीका विभिन्न स्थानबाट आफ्नो मौलिक वेशभूषा र मौलिक झाँकी झल्किने गरी विभिन्न झाँकीहरूसहित यो सैनिक मञ्च टुडी खेलमा विभिन्न कोणबाट यहाँ यो र्याली जुन आएको थियो, यो र्यालीका सहभागीहरू यहाँ उपस्थित भएका छन्। उनीहरूलाई हेर्दा नेपालको विविधता अनेकतामा एकता, नेपालीको विशेषता भन्ने जुन हाम्रो नारा छ, नेपाली जुन एउटा विशेषता छ विश्वमा, जसले नेपाललाई चिनाएको छ, त्यो कुरो अहिले हामी यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ। संविधान आएकोमा समग्र देश यति बेला खुसी भएको छ। त्यो खुसीलाई साट्ने क्रममा बाह्र बुते सहमतिदेखि तीन दलले, विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी सहित अरू राजनीतिक दलहरूले जति पनि प्रयासहरू भए, आजको दिनसम्म आइपुग्दाखेरि र हिजो संविधान घोषणा हुँदाखेरि त्यो दिनलाई सम्झनाका लागि र अबका दिनमा कसरी अघि बढ्ने भन्नका लागि पनि एउटा समग्र घोषणा गर्ने सन्दर्भमा शीर्ष तीन दलले यो घोषणाको आयोजना गरेको हो। र हामी यहाँलाई यो सैनिक मञ्च टुनी खेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। यो प्रत्यक्ष अहिले भइरहेको यो समारोहमा, यो ऐतिहासिक समारोहमा, जहाँ संविधान जारी गर्ने शीर्ष तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका शीर्ष नेतृत्वहरूको सहभागिता रहनेछ। उहाँहरूले देशवासीलाई यहीँबाट आह्वान गर्नुहुनेछ। संविधान एउटा सबैको चाहना थियो, जुन चाहना हिजोका दिनमा पुरा भएको छ। तर संविधानले मात्रै सबै कुरो हुँदैन भन्ने बुझेका नेपाली जनताहरूले अब संविधानपछि के त भन्ने कुरा पनि खोजिरहेका छन्। संविधान जसरी आयो अब त्यसको कार्यान्वयनमा पनि उत्तिकै चुनौती देखिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि अब यो संविधानलाई, आएको संविधानलाई कसरी कार्यान्वयन गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि उत्तिकै चुनौती देखिएको छ। विशेष गरी संविधान सभामा सहभागी भएका दलहरू जुन थिए, संविधान सभाभित्रै थिए, जसले संविधानको यो जारी प्रक्रियामा विमति जनाउँदै संविधानको जारी प्रक्रियाबाट बाहिरिएका छन्, त्यो सँगै संविधान सभाको निर्वाचन र संविधान सभामा समेत सहभागी नरहेका अरू दल र समूह पनि उत्तिकै छन्। उनीहरूका मागहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। यी दुवै चुनौतीका बीच अब हिजो घोषणा भएको जुन ऐतिहासिक संविधान छ, त्यो संविधानलाई कसरी कार्यान्वयन गर्ने, कसरी कार्यान्वयन गर्न सकिएला भन्ने एउटा चुनौती आम नेपालीका मनमा यतिखेर छ। र त्यो चुनौतीलाई यो शीर्ष नेतृत्वले सम्बोधन गर्ने अपेक्षा गरिएको छ। र आजको यो सम्बोधनमा अब कसरी अघि बढ्न सकिन्छ, जसले संविधानमा विमति राखेका छन्, जसले संविधानमा आन्दोलनरत पक्षका कुराहरूलाई पनि सम्बोधन हुन सकेको छैन, यस्ता कुराहरूलाई कसरी गर्ने भन्ने सन्दर्भमा पनि यी कुराहरू चाहिँ देखिएको छ। र यसलाई सम्बोधन गर्ने सम्बन्धमा यो सभामा शीर्ष नेतृत्वले घोषणा गर्ने अपेक्षा गरिएको छ। अहिले यो घोषणा, यो जुन ऐतिहासिक स्वागत जुन कार्यक्रम छ, यो कार्यक्रममा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल उपस्थित भइसक्नु भएको छ। यसै गरी सरकारका मन्त्रीहरू, उप प्रधानमन्त्री वामदेव गौतम, त्यसै गरी प्रकाशमान सिंह लगायत अरू मन्त्रीहरूको पनि उपस्थिति देखिएको छ।
मञ्चको आसन ग्रहणको जानकारी गराउन चाहन्छु, अनुरोध गरौँ। मञ्चको आसन ग्रहणमा सबै पार्टीका प्रमुखज्यूहरू, अध्यक्षज्यूहरू, यसै गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका उपाध्यक्षज्यूहरू एवं महासचिवज्यूहरूलाई हामीले मञ्चमै आसन ग्रहण गर्नको लागि व्यवस्था मिलाएका छौँ। यसर्थ सबैलाई पदाधिकारीहरू तिनवटा पार्टीको र नेपाल सरकारका मन्त्रीहरू सँगसँगै मान्य मन्त्रीज्यूहरूलाई पनि मञ्चमै आसन ग्रहणको व्यवस्था मिलाएका छौँ र पार्टीका पदाधिकारीज्यूहरूलाई पनि हामीले आसन ग्रहणको व्यवस्था मिलाएका छौँ। यसर्थ सोही अनुसार यहाँहरूले आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। ध्यानाकर्षण गराउँ, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको झाँकीलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। अब केही क्षणमै यहाँहरूको झाँकी प्रस्तुत हुनेछ। यो संविधानको जारी प्रक्रियाको जुन यो ऐतिहासिक एउटा स्वागत समारोह आयोजना भइरहेको छ, संविधान जारी हुनु आफैमा एउटा ठुलो उपलब्धि हो। जुन हामीले खोजेका थियौँ करिब 70 वर्षदेखि नेपाली जनताले जुन चाहे त्यो कुराहरू अहिले पुरा भएको छ एक मानेमा। तर सँगसँगै संविधानको अब कसरी कार्यान्वयन गर्ने, यसको सफल कार्यान्वयनको कुराहरू पनि छन्। केही पक्ष संविधान सभाबाटै बाहिरिएका छन् प्रक्रियाबाट, उनीहरूका छुट्टै माग राखेका छन्, विमतिहरू पनि छ। यो बिचमा अब संविधानको कार्यान्वयनलाई कसरी अगाडि बढाउनु पर्ला त? संविधानको कार्यान्वयनको सन्दर्भमा हामीले गर्नुपर्ने थुप्रै कामहरू छँदैछन्। तर त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आज हामी काठमाडौँ उत्सव मनाउँदै गर्दा नेपालका थुप्रै भूभागमा जहाँ अहिले आन्दोलन भइरहेको छ, असहमतिहरू प्रकट गरिएका छन्, हाम्रै नेपालीहरू कतिपय ठाउँमा हतासम्म भएको अवस्था छ, यो सन्दर्भकालाई सबैभन्दा पहिला हामीले सम्बोधन गर्नुपर्छ। हाम्रो आज यहाँ यो उत्सव सकिसके पछाडि हाम्रो अबको काम भनेको संविधान सभाबाट जुन हामीले संविधान बनाएका छौँ त्यो संविधानभित्र अहिले आन्दोलनमा उठेका थुप्रै कुराहरू सम्बोधन भएको छ, बुदागत रूपमा त्यसमा भन्न सकिन्छ।
हामीले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने कुरा, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा खालि एउटा विषय सीमाङ्कनको, सीमाङ्कनको विषय पुनरावलोकन नगरिकन सात प्रदेश जस्ताको तस्तै कानुनमा जान सक्दैन भन्ने कुरा हामीले भन्दै आएको। हिजो अस्ति तिन दलको नेताले पनि भनिसक्नु भयो। अहिले धारा 295 हाम्रो अहिलेको प्रस्तावित संविधानमा प्रस्तावित व्यवस्था छ। आयोगले सीमाङ्कनलाई पुनरावलोकन संवैधानिक बाटो खोलेको छ। त्यसैले मेरो विचारमा अब यतापट्टि तिन दल लगायत अन्य दलहरू जो अहिले हामी संविधान निर्माणमा छौँ, हामीले अलि बढी लचकता र संवेदनशीलता देखाउनुपर्छ। आन्दोलनमा भएको साथीहरूले पनि यसलाई प्रतिष्ठाको विषय बनाउने भन्दा पनि मूलभूत रूपमा संविधानमा हाम्रो विषय छुट्छ कि छुट्दैन भन्दा छुट्दैन, त्यो नछुट्ने कुराको सुनिश्चितता हुन्छ भनिसके पछाडि संवादको लागि उहाँहरूले पनि लचकता देखाउने हो भने हामी केही दिनभित्रमा यहाँ उत्सव, अर्कोतिर मातमको अवस्था होइन यहाँ भएको उत्सव जस्तै त्यहाँ पनि उत्सवको अवस्था सृजना गर्न सक्छौँ। त्यसको निम्ति अब हामी लाग्ने हो। यहाँलाई शुभकामना। दर्शकबिन, हामीसँग अहिले संविधानको प्रक्रियाको बारेमा र यसको कार्यान्वयन कसरी होला भनेर काङ्ग्रेसका युवा नेता जो संविधान सभामा सभासद पनि हुनुहुन्थ्यो उहाँसँग हामीले कुरा गऱ्यौँ। यति बेला प्रधानमन्त्री सुशील कोइरालाको आगमन भइसकेको छ। अब यो कार्यक्रमको औपचारिक सुरुवात हुन जाँदैछ र यो कार्यक्रमको यो औपचारिक सुरुवातमा र नेताहरूले अब जुन संविधानको जुन चुनौती छ यसमा चाहिँ गर्ने कुराहरू छ र संचार मन्त्री मिनेन्द्र रिजालले अहिले सम्बोधन गर्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइरालाज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै यस कार्यक्रमका विशिष्ट वक्ताका रूपमा नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओलीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका विशिष्ट वक्ताका रूपमा एकीकृत नेकपा माओवादीका अध्यक्ष कामरेड प्रचण्डलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिहरू आउने क्रम छँदैछ। केही अतिथिहरू आउने क्रममा बाटोमा हुनुहुन्छ। म आसन ग्रहण गर्नका लागि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता श्री शेरबहादुर देउवाजीलाई हार्दिक आग्रह गर्दछु। उहाँ आइपुग्नु भएको छैन। त्यस्तै म यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता श्री माधव नेपालज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै म आसन ग्रहणका लागि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता श्री झलनाथ खनालज्यूलाई हार्दिक आग्रह गर्दछु। अतिथिहरू आउने क्रम छँदैछ मैले भने, यस्तै मैले अहिले अब आसन ग्रहणका लागि नाम मैले भन्छु, आइपुग्नु भएको छैन। पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता श्री डाक्टर बाबुराम भट्टराईलाई हार्दिक आग्रह गर्दछु। आइपुग्नु भएको छैन उहाँ। आसन ग्रहणका लागि म नेपाली काङ्ग्रेसका उपसभापति श्री रामचन्द्र पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि नेपाल सरकारका उप प्रधानमन्त्री श्री वामदेव गौतमजीलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि नेपाल सरकारका उप प्रधानमन्त्री श्री प्रकाशमान सिंहलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि नेपाल सरकारका मन्त्रीगणहरूलाई हार्दिक आग्रह गर्दछु। आसन ग्रहणका लागि नेकपा एमालेकी उपाध्यक्ष कामरेड विद्या भण्डारी लगायत सम्पूर्ण उपाध्यक्षज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै एकीकृत नेकपा माओवादीका उपाध्यक्ष कामरेड नारायण काजी श्रेष्ठ प्रकाशलाई हार्दिक आग्रह गर्दछु। नेपाली काङ्ग्रेसका महामन्त्री श्री कृष्णप्रसाद सिटौलालाई हार्दिक आग्रह गर्दछु। नेकपा एमालेका महासचिव श्री ईश्वर पोखरेललाई हार्दिक आग्रह गर्दछु। उहाँ आइपुग्नु भएको छैन। त्यस्तै एकीकृत नेकपा माओवादीका महासचिव श्री कृष्णबहादुर महरालाई हार्दिक आग्रह गर्दछु।
अब म नेपाली कांग्रेस एमाले ए नेकपा माओवादीका पदाधिकारीज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै संविधान सभामा उपस्थित राजनीतिक दलका अध्यक्षज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस नेकपा एमाले एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्यज्यूहरू स्थायी समिति सदस्यज्यूहरू पोलिट ब्युरो सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन हार्दिक आग्रह गर्दछु। त्यस्तै यस सभामा उपस्थित नेपाल सरकारका संवैधानिक अङ्गहरूका निकायहरूका प्रमुखहरूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै आसन ग्रहणका लागि माननीय व्यवस्थापिका संसद सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। म सबैलाई एकपल्ट अनुरोध पनि गर्दछु, यो संविधान निर्माणको क्रममा संविधान सभाका सदस्यका रूपमा उहाँहरूले खेल्नुभएको भूमिकाप्रति सम्मान व्यक्त गर्दै एकपल्ट जोडले ताली बजाइदिनुहुन आम दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक आग्रह गर्दछु। मुख्य सचिव लगायत राष्ट्र सेवक कर्मचारी नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धानका उच्च पदस्थ कर्मचारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम अत्यन्त छोटो छ, छोटो कार्यक्रमबाट मात्रै अब केही बेरमै यस कार्यक्रमको शोभा बढाउनलाई यस कार्यक्रममा संविधान सभाबाट नेपालको संविधान निर्माण गर्ने कामका लागि योगदान पुर्याउनु हुने सबैलाई सम्मान व्यक्त गर्नलाई हेलिकप्टरबाट पुष्पवृष्टि हुन्छ, त्यसका लागि केही बेर पर्खिदिनु हुन हार्दिक आग्रह गर्दछु। पुष्पवृष्टिको तयारी सँगसँगै म नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको झाँकीलाई आफ्नो झाँकी प्रदर्शन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अब उल्लासको यो समयमा हेलिकप्टर झन्डै हाम्रो अगाडि माथि आइपुग्न थालिसक्यो, माथि आकाशमा केही बेरको प्रतीक्षामै पुष्पवृष्टि गर्नेछ हुनेछ हेलिकप्टरबाट। सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई यसलाई उल्लासमय रूपमा मनाउनु हुनका लागि हार्दिक अनुरोध गर्छु। उल्लासको वातावरणमा पुष्पवृष्टिको क्षणलाई पर्खौँ।
आज यो सभामा हामीहरू नेपालको लामो बलिदानीपूर्ण सङ्घर्षमा जीवन गुमाउनु हुनेहरू जसको योगदान र बलिदानका कारण नेपालको संविधान निर्माण गर्न सम्भव भएको छ उहाँहरूलाई सम्झन पनि हामी यहाँ उभ्या छौँ। तर त्यो कामभन्दा पहिले म राष्ट्रगान बजाइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रगानका लागि सबैजना उठेर तयारी अवस्थामा रहिदिनु हुनलाई मेरो हार्दिक आग्रह छ। प्रकृतिका कोटि कोटि सम्पदाको आचल स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल एकपल्ट फेरि पनि उठिदिनु हुनलाई हार्दिक आग्रह गर्दछु। मैले अघि नै भने यहाँसम्मको यात्रा साढे छ दशकभन्दा लामो अझ त्योभन्दा लामो बलिदानीपूर्ण यात्राबाट हामीहरू यहाँ आइपुगेका हौँ। आज हाम्रो कर्तव्य हुन्छ यो यात्रामा हामीलाई यहाँसम्म लिएर आउने वीर योद्धा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि हामीहरू 2 मिनट मौन धारण गर्दछौँ। सुरु शहीदहरूप्रति सम्मान व्यक्त गर्दै हामीले आज सम्झनुपर्ने हुन्छ नेपालको राजनीतिलाई यहाँसम्म लिएर आउनका लागि नेतृत्वदायी भूमिका गर्नुहुने लोकतान्त्रिक र वाम आन्दोलनका नेताहरू म स्मरण गर्न चाहन्छु। आज हामीले कृतज्ञता व्यक्त गर्ने दिन पनि हो हामीलाई यहाँसम्म लिएर आउनुहुने नेताहरूलाई स्मरण गर्दै बिपी कोइराला जसले 66 वर्ष अगाडि नेपाली जनतालाई क्रान्तिमा आह्वान गर्दा भन्नुभयो जनता क्रान्तिमा आउनुहोस् संविधान सभा मार्फत संविधान बनाउँछौँ। आज उहाँको योगदानलाई विशिष्ट रूपमा स्मरण गर्न चाहन्छौँ। त्यस्तै गणेशमान सिंह जसले वाम र लोकतान्त्रिक आन्दोलनलाई एक ठाउँमा लिएर यो यात्रालाई एउटा बलियो बिन्दुमा 46-47 सालको आन्दोलनलाई नेतृत्व गरेर पुर्याउनु हो उहाँलाई स्मरण गर्न चाहन्छौँ। सुवर्ण शमशेर त्यस्तै
कामरेड पुष्पलाल से पुष्पलाल जल्ले जहिले पनि पंचायत विरुद्ध को आंदोलन में लोकतांत्रिक वाम शक्ति एक ठाउँ में उभिन सके मात्र लोकतांत्रिक आंदोलन साँची अर्थ में सफल हुन सक्छ भन्ने विचारलाई सदैव नेतृत्व प्रदान गरेर हामी सबै नेपालीलाई प्रेरणा दिनुभयो कामरेड पुष्पलाल श्रेष्ठलाई स्मरण गर्न चाहन्छौँ श्रद्धांजलि व्यक्त गर्न चाहन्छौँ कृतज्ञता व्यक्त गर्न चाहन्छौँ त्यस्तै वाम आन्दोलनका नेता पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी उहाँलाई स्मरण गर्न चाहन्छौँ उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ त्यस्तै कृष्णप्रसाद भट्टराई जसले जीवनभर सादगीका साथ नेपालको लोकतान्त्रिक आन्दोलनलाई नेतृत्व प्रदान गर्नुभयो उहाँलाई स्मरण गर्न चाहन्छौँ त्यस्तै जननेता मदन भण्डारी जसले नेपालीको आशालाई असाध्य माथि चुलीसम्म पुर्याउन सफल हुनुभयो उहाँलाई स्मरण गर्न चाहन्छौँ उहाँको योगदानलाई स्मरण गर्न चाहन्छौँ र यो क्रममा विशिष्ट रूपमा स्मरण गर्नुपर्दछ हामीले आज जे काम पुरा गरेर हर्ष उल्लासका साथ हामीहरू जम्मा भएको छौँ त्यो कामका लागि एउटा ठुलो राजनैतिक बाटो सुरुवात गर्ने परिवर्तनको सुरुवात गर्ने र ऐतिहासिक जनआन्दोलनलाई सफल बनाउनलाई एउटा मार्ग कोर्ने नेता पूर्व प्रधानमन्त्री नेपाली राजनीतिका शिखर पुरुष श्री गिरिजा प्रसाद कोइरालालाई आज हामीले सम्झनुपर्छ उहाँप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ उहाँलाई सम्मान गर्नुपर्दछ यस पछाडि म एउटा सानो मलाई चित्त बुझेको एउटा बिपी कोइरालाको भनाइ राख्न चाहन्छु मलाई लाग्छ सान्दर्भिक छ आज 2036 सालमा जनमत सङ्ग्रहको घोषणा भएपछि बिपी कोइरालाले खुला मञ्चबाट बोल्नुभएको एउटा सानो अंश म पाठ गर्न चाहन्छु नेताहरूलाई हामीहरू सम्मान व्यक्त गर्दछौँ तर सँगसँगै यो उक्ति अत्यन्त महत्त्वपूर्ण छ बिपीले भन्नुभयो म भन्दा धेरै दुःख पाएका यातना सहेका त्याग गरेका तरुणहरू छन् म त चिनिएको छु अरू त प्रजातन्त्रको जगमा गढेका त्यस्ता पत्थर हुन् जसलाई कसैले चिन्दैन प्रजातन्त्रको त्यो मन्दिर तल गढेका जगमा रहेका ढुङ्गा जस्ता कति शहीद भए आजको उत्साहको दिनमा हामीले तिनीहरूलाई सम्झनुपर्छ जसको त्याग र बलिदानबाट आज यस ठाउँमा उहाँले भन्नुहुन्छ म उभिएर तपाईँहरूसँग केही भन्न पाइरहेको छु मैले अनुरोध गर्छु नेताहरू आज जहाँ यहाँसम्म पुर्याउनु तपाईँहरूप्रति हामीहरू कृतज्ञ छौँ तर जनताको बलिदानीपूर्ण आन्दोलनमा सम्पूर्ण नेपाली जनताप्रति हामीले सम्मान व्यक्त गर्नुपर्छ म नेताहरूको त्यो भाव तपाईँहरू समक्ष राख्न चाहन्छु आज यो दिन त्यो सम्मान व्यक्त गर्ने दिन पनि हो नेपाली जनतालाई 7 दशकभन्दा लामो सङ्घर्षमा अथक सङ्घर्षमा संलग्न हुनुभएकोमा महान नेपाली जनताप्रति हामीले कृतज्ञ र आभार व्यक्त गर्ने दिन पनि हो अब यति भनेर अब छोटो कार्यक्रम भावनाले सिधै मन्तव्यको क्रममा जान्छु मन्तव्य छोटो छ 3 जना नेताहरूले मात्रै बोल्नुहुन्छ पहिले झाँकी पछाडि चले अगाडि चलिरहेछ झाँकी सकिने बित्तिकै म 3 जना नेताहरूलाई पालैसँग आग्रह गर्दछु
यसलाई चाँडै सम्पन्न गर्नु पनि छ। त्यसैले झाँकी प्रदर्शनको काम चाँडै सम्पन्न गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले झाँकीको प्रदर्शन सकेर आफ्नो विश्रामको स्थलमा पुग्ने बित्तिकै बाजा बन्द गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आज हामी यो उल्लासमय वातावरणमा छौँ। हामीले यो यात्रामा हामीलाई यहाँसम्म पुर्याउनु हुने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गऱ्यौँ। लोकनायकहरू जसको योगदानले हामीलाई यहाँसम्म आउनका लागि एउटा प्रेरणा प्राप्त भयो, उहाँहरूप्रति सम्मान व्यक्त गऱ्यौँ। हामीले बाजा बन्द गरिदिनुहोस् शहीदहरूप्रतिको श्रद्धाञ्जली, महानायक नायकहरूप्रतिको सम्मान, कृतज्ञता, पछाडि नेपाली जनता जसले अथक सङ्घर्षलाई सञ्चालन गर्नु उहाँहरूप्रतिको सम्मान व्यक्त गऱ्यौँ। त्यस्तै आज हामीले नेपालको यो कठिन प्रक्रिया संविधान सभा मार्फत संविधान निर्माण गर्ने शान्ति प्रक्रियाको अन्तिम बिन्दुका रूपमा संविधान निर्माण गरेर घोषणा गर्नुपर्ने काम पुरा भएको छ। यस कामका लागि हामीलाई हाम्रा मित्रहरूबाट धेरै ठुलो सहयोग प्राप्त भएको छ। छिमेकी राष्ट्रहरू भारत, चीन लगायत मित्र राष्ट्रहरू, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यो कुरा हामीले स्मरण गर्नै पर्दछ। अब नेताहरू जनताप्रतिको सम्मान व्यक्त गर्न सँगसँगै आउने दिनका बारेमा कसरी अब राजनीतिलाई यो गोरेठोबाट अगाडि लिएर जानुहुन्छ त्यसबारेमा आफ्ना संक्षिप्त मन्तव्य राख्न आउँदै हुनुहुन्छ।
तपाईँहरूलाई मन थियो, मलाई विश्वास छ तपाईँहरूलाई मन थियो अगाडिको पङ्क्तिमा उभिनुभएका असाध्यै राम्रो बोल्ने नेताहरूको सुन्न पाएको भए हुन्थ्यो भनेर आज मौका यस्तै पर्यो। असाध्यै राम्रो वक्ताहरू, नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, अझ प्रधानमन्त्री हुन बाँकी रहनुभएका नेताहरू हुनुहुन्छ, उहाँहरूको सम्बोधन सुन्न पाएको भए अझ सुनमा सुगन्ध हुने थियो। तर आजलाई हामीले तिनजनाकै मन्तव्यबाट चित्त बुझाउनुपर्छ। म शान्ति प्रक्रियाका एकजना प्रमुख पात्र हस्ताक्षरकर्ता जसले आफ्नो जीवनमा अत्यन्त ठुलो जोखिम लिएर नेपाली जनताका प्रतिनिधिले संविधान बनाउने बाटोसम्म मुलुकलाई लिएर जानुभयो र जसले अब आउने दिनको यात्रामा पनि नेपालमा बाँकी रहेका असन्तुष्टिहरूलाई समेत सम्बोधन गर्नका लागि उत्तिकै बढी प्रेरणादायक नेतृत्व प्रदान गर्नुहुनेछ र उहाँको पार्टी एकीकृत नेकपा माओवादीको सम्पूर्ण पङ्क्तिलाई प्रतिनिधित्व गर्दै सम्बोधन गरिदिनुहुनका लागि पूर्व प्रधानमन्त्री सम्माननीय कामरेड प्रचण्डलाई हार्दिक आग्रह गर्दछु। यो ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष तथा सम्मान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री तथा अन्य नेतागण, नेपाल सरकारका सबै तहका कर्मचारीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सबै जवानहरू र यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू, म आफ्नो भनाई संक्षिप्तमा राख्दा मेरो अहिले अनुभूतिको दृष्टिकोणले मलाई दुईटा हाम्रा आदरणीय कविका दुई हरफ कविता भन्न मन लागेको छ। एउटा मान्यवर कवि माधव प्रसाद घिमिरेले भन्नुभएको र बडो मिठो स्वरमा गाइने गरेको, नेपाली हामी रहौँला कहाँ, नेपालै नभए उचाइ हामी चुल्यौँ कसरी कहाँ, हिमालय नभए। मलाई यो कविता मार्फत नेपालका सम्पूर्ण देशभक्त नेपालीहरूलाई एउटा सन्देश दिन मलाई मन लागेको छ भने अर्को कवि 7 साल वरिपरि रचिएको कविता कवि गोपाल प्रसाद रिमालले एक युगमा एक दिन एकचोटि आउँछ सबै चिज उलटफेर गर्छ भन्ने कविता। हिजो हामीले संविधान सभाबाट संविधानको घोषणा गर्यौँ, एउटा युगको हामीले समापन गर्यौँ र एउटा नयाँ युगको सूत्रपात गर्यौँ। त्यस्तो युगको हामीले समापन गर्यौँ जुन नेपाली जनताका नाममा नेपाली जनतालाई केही राजा महाराजाले संविधान दिने युगको अन्त्य गर्यौँ, नेपाली जनताको नाममा केही विशिष्ट व्यक्तिहरूका आयोगहरूबाट संविधान दिने परम्पराको पनि हामीले अन्त्य गर्यौँ र नेपालमा एउटा युगीन परिवर्तनलाई संस्थागत गर्ने नेपाली जनताले आफ्नो निम्ति आफैले चुनेका प्रतिनिधि मार्फत संविधान सभा मार्फत संविधान दिने एउटा ऐतिहासिक युगको प्रारम्भ गर्यौँ। जनताको युग प्रारम्भ भयो, त्यसकारण म यस दिनमा सम्पूर्ण देशभित्र र देश बाहिर भएका रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँसम्म हामी सजिलै आएका होइनौँ संविधान सभाबाट संविधान दिने आधुनिक युगको सबभन्दा वैधानिक, सबैभन्दा वैज्ञानिक, सबैभन्दा जनपक्षीय जनवादी प्रक्रियामा यहाँसम्म आउन हजारौँ नेपालीहरूले प्राण उत्सर्ग गर्नु पर्यो। थुप्रै सशस्त्र र शान्तिपूर्ण सङ्घर्षका चक्रहरूबाट हामी गुज्रिनु पर्यो। झन्डै 70 वर्ष लामो सङ्घर्ष पछि मात्रै हामी आज संविधान सभाबाट संविधान घोषणा गर्ने ठाउँमा आइपुग्यौँ। मैले अहिले यसो भन्दै गर्दा
मेरो दिमागमा के स्मरण हुन आउँछ भने हामी तत्कालीन सातवटा राजनीतिक दल र विद्रोहमा रहेको तत्कालीन नेकपा माओवादीको बीचमा बाह्र बुँदे समझदारी भएर संविधान सभाबाट संविधान दिने प्रक्रियाको एउटा राजनैतिक सुरुवात भएको दिन र त्यस दिनपछि नेपालमा एउटा असाधारण राजनीतिक परिघटना देखा पर्यो जो दुनियाँमा कमै देखा पर्ने गर्दछ। सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण सङ्घर्ष, भूमिगत पार्टी र वैधानिक खुला पार्टीहरूको बिचमा समझदारी अनि यी दुईटै सङ्घर्षको बिचमा समायोजन, बडो राम्रो तालमेल इतिहासमा कमै देखा पर्छ। त्यस्तो तालमेल नेपालमा देखा पर्यो जसको परिणाम त्यसले एउटा नयाँ असाधारण परिणाम दियो र विस्तृत शान्ति सम्झौतामा यो देश पुग्यो। म आज त्यो शान्ति सम्झौता गर्दाको दिनलाई पनि म फेरि एकचोटि स्मरण गर्न चाहन्छु, जहाँ पूर्व प्रधानमन्त्री तथा दिवंगत गिरिजा प्रसाद कोइराला र मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ। तत्कालीन नेकपा एमालेका महासचिव माधव नेपाल लगायत सबै नेताहरू हामी त्यहाँ उपस्थित थियौँ। मैले त्यो दिनलाई पनि स्मरण गरेको छु र यहाँसम्म आउनको लागि नेपाली जनताले जसरी सङ्घर्ष र बलिदानका श्रृङ्खलाहरू पार गर्यो, म आज यो ऐतिहासिक घडीमा संविधान सभाबाट संविधान घोषणा गर्ने युगको नयाँ प्रतिनिधित्व गर्ने घडीमा तमाम शहीदहरूप्रति, बेपत्ता भएका तमाम योद्धाहरूप्रति र हार्दिक श्रद्धाञ्जली, उनका शोक सन्तप्त परिवारहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु, किनकि उहाँहरूको बलिदान बिना, उहाँहरूको सङ्घर्ष बिना यो दिन ल्याउन सम्भव थिएन। यति भनिसकेपछि म अब यो संविधान सभाबाट जो संविधान बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, पक्कै पनि यसलाई कार्यान्वयन गर्ने चुनौती अब नेपाली जनताको अगाडि छ, किनकि केही मानिसहरूलाई संविधान सभाबाट संविधान ल्याउने विधि प्रक्रिया पनि राम्रो लागेको थिएन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो पनि राम्रो लागेको थिएन। कहीँ न कहीँ उनीहरूबाट कुनै न कुनै रूपमा विभिन्न प्रकारका चुनौतीहरू आउन सक्छन्। हामीले अहिले संविधान सभाबाट संविधान घोषणा गर्नको निम्ति जुन राष्ट्रिय एकताको प्रमुख राजनैतिक शक्तिहरू बीच एउटा दृढ सङ्कल्प र एकताको प्रदर्शन गरेर हामीले तमाम चुनौतीहरूको सामना गरी यो घोषणासम्म देशलाई ल्याइ पुर्याएका छौँ, आउने दिनमा पनि त्यो एकता अझ सुदृढ हुन जरुरी छ। राष्ट्रको पक्षमा, जनताको पक्षमा र नयाँ संविधान कार्यान्वयनको पक्षमा दृढ एकताले मात्रै हामी अगाडि जान सक्दछौँ। मैले भनेको छु, अहिले यो संविधानका प्रमुख विशेषता भनेको गणतन्त्र एउटा आफैमा एउटा ऐतिहासिक विशेषता छ। सङ्घीयता, जसको प्रयोगमा हामी जाँदैछौँ, आफैमा एउटा नौलो प्रयोग र नौलो विशेषतामा हामी प्रवेश गर्दैछौँ। त्यसै गरी समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली, जो विश्वमा नै एउटा समानुपातिकताको दृष्टिकोणले नमुना संविधान भनेर हामीले गर्व गर्न सक्दछौँ, साथसाथै धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको सम्मान जस्ता कुराहरू पनि यो संविधानका विशेषतामा परेका छन्। आदरणीय जनसमुदाय, यो कार्यान्वयनको प्रक्रियामा जाँदा पक्कै चुनौती छन् र मैले भने हामी नेपालीहरूको एकताले मात्रै यसलाई कार्यान्वयन गर्न सकिन्छ, किनकि यो नेपाल राष्ट्रको, नेपाली जनताको स्वाभिमानको, आत्मसम्मानको विजयको रूपमा रहेको छ। यसलाई जोगाउने र कार्यान्वयन गर्ने जिम्मेदारी पनि हामी सबै नेपालीहरूको, सबै राजनीतिक शक्तिहरूको, नेपाल राज्यभित्रका सबै सकारात्मक शक्तिको योगदान त्यत्तिकै आवश्यक छ। अहिले केही राजनैतिक दलहरू र केही जनताका समुदायहरूमा अझै पनि यो संविधानप्रति
त्यसको स्वामित्व ग्रहण गर्ने कुराप्रति केही असन्तुष्टि रहेका छन्। हामीलाई थाहा छ मधेसमा थारूहरू थारू जनसमुदायमा कतिपय आदिवासी जनसमुदायमा पनि जनजाति समुदायमा पनि केही प्रश्नहरू छन्, केही गम्भीर असन्तुष्टिहरू पनि छन्। म एकीकृत नेकपा माओवादीको तर्फबाट मैले अस्ति संविधान सभामा पनि भनेको थिएँ, हामी माओवादीको स्थिति शान्ति प्रक्रियामा आएपछि र संविधान निर्माण प्रक्रिया त्यसको अभिन्न अङ्गको रूपमा अगाडि बढाउँदै गर्दा हाम्रो स्थिति अरूको भन्दा अलिकति विशिष्ट छ। हामीले नै यो देशमा उत्पीडित मजदुर किसानहरूका आवाजलाई आवाज दिनको निम्ति आन्दोलन गऱ्यौँ। हामीले नै यो देशमा उत्पीडित जाति भाषिक समुदायहरूलाई उनीहरूको पहिचान र अधिकारको निम्ति अगाडि बढ्न अपिल गऱ्यौँ, आन्दोलित गऱ्यौँ, जागृत गरायौँ। त्यसकारण हामी अहिले पनि मधेसमा या थारूहरूमा या आदिवासी जनजातिहरूमा जब आफ्नो पहिचान र हकको बारे कुरा उठ्छ हामी माओवादी त्यहीँ हुन्छौँ, हामी त्यहीँ छौँ। तर नेपालको निम्ति एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आवश्यक छ, त्यसकारण हामी तीन प्रमुख दलहरू फेरि हामी एक ठाउँमा छौँ। यो एउटा ऐतिहासिक परिस्थितिको उपजको रूपमा रहेको छ। आज म यो मञ्चबाट मधेसमा रहेका दलहरू, केही असन्तुष्ट भएका दलहरू या मधेसी जनसमुदायलाई म विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरूका धेरै मागहरू नयाँ संविधानमा सम्बोधित भएका छन्। सङ्घीयता सबभन्दा बढी मधेसी जनतालाई प्राप्त भएको छ। सप्तरीदेखि पर्सासम्म पहिचानको आधारमा प्रदेश हेऱ्यो भने अन्य सबै जाति र भाषिक समुदायलाई भन्दा मधेसी जनतालाई त्यो पहिचान बडो प्रष्ट रूपमा प्राप्त भएको छ। तपाईँहरूले उठाएको समानुपातिक समावेशीको मुद्दा सम्बोधित भएको छ, हुँदैछ। तपाईँहरूले उठाउँदै आएको कयौँ वर्षदेखि नागरिकताको मुद्दा यो पटकको संविधानले सदाको निम्ति समाधान गरिदिएको छ। तपाईँहरूले अहिले भन्ने गरेको सीमाङ्कनको विषय पनि वार्ता र संवादको माध्यमबाट सम्बोधित हुन सक्छ भन्ने कुरा हामी तिनै दलले प्रष्ट रूपमा भनेका छौँ। यो स्थितिमा तपाईँहरूका मुद्दा यो संविधान घोषणा भएपछि पनि वार्ताको टेबुलमा बसेर संवादको माध्यमबाट शान्तिपूर्ण तरिकाले समाधान गर्न सकिने मुद्दाहरू छन्। त्यसकारण म के भन्न चाहन्छु भने आज यो मञ्चबाट मैले हाम्रो पार्टीको तर्फबाट शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियाको एउटा प्रमुख नेतृत्व हुनुको हैसियतले तपाईँहरूको पक्षमा, तपाईँहरूका जायज मागको पक्षमा, तपाईँहरूको जायज चिन्ताको पक्षमा निरन्तर लाग्ने विश्वास दिलाउँदै तपाईँहरूलाई अविलम्ब वार्ताको टेबुलमा आउन म अपिल गर्न चाहन्छु। त्यसै गरी थारू जनसमुदाय, आदिवासी जनजाति या जहाँनिर असन्तुष्टि छन् यो ऐतिहासिक प्रक्रियामा सहभागी हुनको निम्ति म अपिल गर्न चाहन्छु। अन्त्यमा यो महान प्रक्रियालाई यो टुङ्गोसम्म ल्याइपुर्याउन सहयोग गर्ने हाम्रा छिमेकी मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय समुदाय, संयुक्त राष्ट्रसङ्घ लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी चाहन्छौँ, हामी नेपालीहरू, हाम्रो राष्ट्रप्रतिको हाम्रो प्रेम, हाम्रो निष्ठा, हाम्रो विश्वास यसको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र यसको आत्मसम्मानको निम्ति हाम्रो विश्वासलाई म के विश्वास गर्छु भने हाम्रा छिमेकी मित्रहरू भारत र चिनले पक्कै पनि सम्मान गर्नेछन्। हाम्रो स्वतन्त्रतालाई सम्मान गर्नेहरूले मात्रै आफ्नो स्वतन्त्रतालाई पनि सुदृढ गर्न सक्छन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अरू कसैको स्वतन्त्रतालाई हामीले सम्मान गर्न सकेनौँ भने हामी आफै स्वतन्त्र हुँदैनौँ भन्ने विश्व इतिहासले देखाएको मान्यता हो। त्यसकारण हामी छिमेकीहरूसँग अझ विशेष रूपले, किनकि छिमेकी हुनुको नाताले हाम्रा केही विशेष सम्बन्धहरू छन्, केही विशेष समस्याहरू पनि हुन्छन्, तर तिनको एक अर्काको भावनालाई, एक अर्काको आवश्यकतालाई, एक अर्काको चाहनालाई ठिक ढङ्गले बुझ्ने र सम्बोधन गर्ने तरिकाद्वारा मात्रै 21औँ शताब्दीमा राष्ट्रहरूको बिचको सम्बन्धलाई पनि परिभाषित गर्न उचाइमा लान सकिन्छ। यही विश्वासको साथ
मैले भारतीय नेताहरूसँग पनि के भन्न चाहन्छु भने हामी तपाईँहरूको असल मित्रको रूपमा तपाईँहरूका जायज चासोलाई चिन्तालाई सहयोग गर्न हामी तयार छौँ र हामी चाहन्छौँ भारत सरकार र भारतीय जनताले पनि नेपालका जायज चासो चिन्ता र आवश्यकतालाई त्यसरी नै सहयोग गर्नेछन्। मैले भनेको छु हामी मित्र हुन चाहन्छौँ, हामी फेरि कसैको पनि यसम्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनन्, कहिल्यै हुने छैनन्। यसलाई सम्मान गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु र अन्तिममा फेरि एकचोटि यो युगान्तकारी दिन जसलाई ल्याउनको निम्ति हजारौँ शहीदहरूले बलिदान गरे उहाँहरूलाई सम्मान गर्दै र देशभित्र र बाहिरका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई गर्वको साथ बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। धन्यवाद कामरेड प्रचण्ड। अहिले नल्याउँदा कहिले पनि नआउला कि भन्ने जोखिम भइसकेको थियो, त्यसै संविधान ल्यायौँ, असन्तुष्टहरूलाई पनि सम्बोधन गर्छौँ भन्ने विश्वास दिलाएर जानुभयो। अब म नेपाली वाम आन्दोलनका एक सङ्घर्षशील व्यक्तित्व जसमा जुनसुकै वेगको प्रभाव पनि रोक्न सक्छु भन्ने आत्मविश्वास छ, उहाँलाई सम्पूर्ण नेकपा एमालेको पङ्क्तिको तर्फबाट अहिलेको संविधान निर्माणमा पुर्याउनु भएको नेतृत्वदायी भूमिकाप्रति हाम्रो कृतज्ञता व्यक्त गर्दै सम्बोधनका लागि हार्दिक आग्रह गर्दछु। केपी शर्मा ओली यति भनेपछि नाम भन्नु परेन। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन। यस कार्यक्रमका अध्यक्ष देशका प्रधानमन्त्री सम्माननीय सुशील कोइरालाज्यू, ए नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू लगायत सबै पार्टीका आदरणीय नेताज्यूहरू यस कार्यक्रममा सहभागी हुनुभएका नेपाली समाजका विभिन्न पेसा व्यवसाय र सम्पूर्ण क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यहाँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो देश हाम्रो हो र यो नेपाल हो, हामी यस देशका बासिन्दा नेपालीहरू हौँ। अत्यन्तै खुसीको कुरो, लामो समयदेखि नेपाली जनताले यस नेपाललाई जो प्राकृतिक रूपले अत्यन्तै सुन्दर छ, सम्पन्न देश बनाउने, आधुनिक उन्नत विकसित देश बनाउने र नेपाली जनतालाई सुखी नेपाली जनता सम्पन्न देशका जनताको रूपमा विकास गर्ने उद्देश्य राखेर नै यस देशमा जनताद्वारा आफैले आफ्ना प्रतिनिधि